तपाईको डिजायर जे पनि फुलफिल हुन्छ, त्यसमा शंकै छैन, तर इट शुड बी नीड नट द डिजायर। तर के रूपमा विराजमान हुन्छ? वस्तुको रूपमा होइन, ऊर्जाको रूपमा, शक्तिको रूपमा। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। नमस्तस्यै। सन 1530 स्थान भारत। त्यो बेला भारतमा मुगल साम्राज्य सुरु भइसकेको थियो। यो मुगल सम्राट जसले भारतलाई जितेर आफूले शासन गरेका थिए, उनी प्रतापी राजाका नाम हुन् मुगल बादशाह, जसलाई बाबर भनेर चिनिन्छ। यिनी पर्सियाबाट आएका, भारतलाई जितिहाले, साम्राज्य चलाइहाले प्रतापी राजाको रूपमा। तर भइदिन्छ के त भने उनका एक्लो छोरो जसको नाम हो हुमायूं, जो राजगद्दीको उत्तराधिकारी थिए, नराम्ररी बिरामी परे। उन त सम्राटकै छोरा हुन्। देश विदेश सबैतिरबाट वैद्यहरू, हकिमहरू झेकाइए। त्यो बेला डाक्टरको अवधारणा थिएन, किनकि यो 1530 को कुरा हो, आजभन्दा झन्डै 500 वर्ष अगाडिको कुरा। देशभरका जति पनि हकिमहरू, वैद्यहरू लगाउनसम्म लगाए, तर हुमायूंको स्वास्थ्य ठीक भएन। उनी मृत्युको कगारमा ह्याक्लक अवस्थामा पुगिसकेका थिए। अब राजाको लागि अझ यो त युवराज जीवित हुनु अनिवार्य थियो, नत्र भने वंश विनाश हुन्छ। भर्खर त सुरु भयो उनीहरूको साम्राज्य। जसरी पनि बचाउनु पर्छ। कसरी रे? जसरी पनि बचाउनु पर्छ। यिनी बचेनन् भने साम्राज्य समाप्त हुन्छ। यो जसरी पनि बचाउनु पर्छ, बचाएन भने साम्राज्य समाप्त हुन्छ। यसलाई विल भनिन्छ कि नीड भनिन्छ रे? दिस इज द नीड। याद राख्नुहोस् यो शब्दावली। मैले बीच-बीचमा दर्शन जोड्दै छु। नीड र विलको फरक थाहा पाउनुहोस्। ऊ जसरी पनि बच्नुपर्छ, नत्र साम्राज्य समाप्त हुन्छ, साम्राज्य ढल्छ। त्यसकारण त्यहाँ युवराज जीवित रहनु नीड। अनि सम्राटले त जति जे पनि गर्न सक्थे, किनकि त्यो बेला भारतवर्षभरि यिनी भन्दा शक्तिशाली वैभव सम्पन्न कोही थिएनन्। उनको शक्तिले, सम्राटको शक्तिले, सम्राटको सम्पत्तिले, सम्राटको बुद्धिले केही लछार पाटो लगाइरहेको थिएन। कुन पाटो रे? उनको सम्पत्ति, उनको शक्ति, उनको बुद्धि केही लछार पाटो लगाइरहेको थिएन। अब गर्ने के? यहाँ नीड छ, विल होइन। यो नीड छ, विल होइन। यो जसरी पनि बच्नुपर्छ, जसरी पनि बच्नुपर्छ, जसरी पनि बचाउनु पर्छ छोरालाई। अब अन्तिम हतियार के रह्यो त बाँकी? किनकि धन थियो, धनको प्रयोग भयो, बुद्धि थियो, बुद्धि प्रयोग भयो, शक्ति थियो, शक्तिको प्रयोग भयो। सबै प्रयोग गरेर वैद्यहरूलाई चेकाइयो देशबाट विदेशबाट। तर रोग त गएन, झन्झन नाजुक हुँदै गयो। अहिले मर्ला, अहिले मर्ला। नाडी हेर्ने वैद्यहरूले भनिसकेका थिए अब राजकुमार रहने, यो संसारमा रहने चान्स चाहिँ कमै छ हाम्रो तर्फबाट। त्यसकारण महाराज, जिसका कोई नहीं उसका खुदा है यारो, मैं नहीं कहता किताबों में लिखा है यारो। किनकि मैले भोगेको कुरा हो। जिसका कोई नहीं उसका खुदा है यारो, मैं नहीं कहता किताबों में लिखा है यारो। ये किताबमा लेखेकोले भनेको होइन, किताबमा पनि यस्तै कुरा लेख्ने गर्छन्, तर म किताबको कोट गरेको होइन, जीवनले भोगेको कुरा महाराज हजुरलाई टक्कै दिन्छु। किनकि किताबमा सबै कुरा लेखेका हुन्छन्, तर किताबमा लेखेको कुरा किताबी ज्ञान हो।
तर म जुन कुरा भन्दैछु मेरो भोगाइबाट भन्दैछु। तिमी कुरा पढाइबाट गर्छौ, म कुरा भोगाइबाट गर्छु, यही त तिमी र ममा फरक छ। यस्तै आशयका कुरा चलिरहेको थियो त्यहाँ। त्यसपछि महाराजलाई के लाग्यो, ओहो यो साम्राज्य, यो सम्पत्ति, यो शान केही होइन रहेछ। बिस्तारै विकासानन्द बेला बेला बम्किन्छ भने। ओके, किनकि सुतिरहेका मान्छे चाहिँ बिस्तारै भनेर गीत गाएर उठ्दैनन् क्या। त्यसकारण बिस्तारै बिस्तारै भनेर नउठ्नेहरूलाई चिच्याएर उठाउँछु भन्ने कहिलेकाहीँ यो विकासानन्दलाई लाग्दो हो। त्यसकारण यदि यहाँलाई चाहिँ स्वास्थ लाग्यो, गाह्रो लाग्यो, किन चिच्याएको लाग्यो भने यो हजुरलाई चिच्याएको होइन, यो सुतिरहेकालाई चिच्याएको भनेर बुझ्नुहोस्। हजुरको लागि होइन, हजुरको लागि त बिस्तारै शब्दै काफी छ नि। अतः अब ट्विस्ट एन्ड टर्न हेर्नुहोस्। जब जीवनले कमाउन सक्ने, बनाउन सक्ने सबै कुराको शिखर सम्राट, तर त्यसले छोरा बचिरहेका थिएनन्। अन्तमा अब राजाको पालो, चिच्याउने पालो। हात उठाए, आकाशतिर हेरे, हात खाली हात, किनकि उनी सम्राटै थिए। तर परमात्माको अगाडि त ऊ भिख मङ्गाइ त हो नि, खाली हात केही छोरा एउटालाई बचाउन सकेन। परमात्माको अगाडि के हो? हात उठाएर चिच्याए। तर यो चिच्याहट, यो विल थिएन, यो बानी थिएन, यो नियम पनि थिएन। किनकि त्यतिकै यो प्रार्थना गर्ने मुसलमानहरू त चिच्याउनै गर्छन्, हरेक पल्ट अजान लगाउँछन्, गर्ने त गर्छन् नै, याद राख्नुहोस्। तर यसरी दिनदिनै मन्दिरमा गएर या मस्जिदमा गएर चिच्याउने काम भनेको यो के हो त? नियमको कारणले चिच्याउँछ। के को कारण? नियमको कारणले गर्दा। तर यहाँ सम्राट अहिले चिच्याउन लागेछ। अहिलेसम्म चिच्या छैन है, सुन्नुभएको छैन है? छैनन्, चिच्या छैनन् अहिलेसम्म। चिच्याउन लागेको छ, त्यो नियमको कारणले होइन, त्यो उसको निडको कारणले गर्दा। किनकि अब उनको अन्तिम भरोसा भनेको परमात्मा मात्रै हो। त्यसकारण उनले माथितिर हेरे अनि चिच्याए। मुख मात्र होइन, पुरा शरीर। जसरी हामी डराउँदाखेरि मुटु मात्रै ढुकढुक गर्दैन, धेरै डरायो भने चाहिँ यी सुतिरहेका रौँ पनि ठाड भइदिन्छन्। बाबर चिच्याए पुराका पुरा प्राण लगाएर। किनकि अब उनको जीवनमा अरू केही पनि सहारा भएन। त्यसपछि उनी हात उठाएर जुन चिच्याए, र चिच्याउनुमा उनको प्रार्थना के थियो त भन्नाले, हे भगवान, हे अल्लाह, हे खुदा, हे परवरदिगार, मलाई यो धरतीमा रहनु छैन, पुग्यो। मलाई अब यो धरतीमा रहनु छैन, पुग्यो। तर मेरो छोरा यो बच्नुपर्छ। किनकि उनको उमेर कलकलाउँदो उमेर हो। त्यसकारण हे भगवान, मेरो आयु हजुरले लिनु, तर त्यो आयु मेरो छोरालाई थप्दिनु। म मर्न तयार छु भगवान, तर मेरा छोरा बाँच्नु पर्छ, यो निड हो। यसरी चिच्याए उनी। सम्राट सारा भारतवर्षलाई जितिसकेको मान्छेको आँखाबाट बार के झर्छ? आँसु झर्छ। सम्राट कसैको अगाडि रुँदैनन्। किनकि मान्छेलाई मुला काटे झैँ काटेर त सम्राट बन्ने हो, ऊ किन रुन्छ र? राइट? मान्छेलाई मुला काटे झैँ काटेर त सम्राट बन्ने हो, ऊ किन पो रुन्छ र? तर यो अवस्थामा उनी यसरी रोइरहेका थिए मानव जिन्दगी भर सँगालिएका आँसु केही दिनमा बारीको रूपमा विस्फोट गराइरहेका थिए। र उनी पहिलोचोटि आँसुबाट स्नान, पहिलो के अन्तिम चोटि पनि, द फर्स्ट एन्ड लास्ट टाइम। त्यो सौभाग्य त्यही सम्राटलाई मात्रै थियो, हामी मध्ये अभागीहरूलाई हुने कुरै भएन फेरि। त्यसकारण उनी यसरी रोइरहेका थिए, पुरा शरीर आँसु बाहेक केही पनि थिएन। अब त्यहाँ आँसु बाहेक केही पनि थिएन।
अब प्रार्थना यो आँसु जहिले पनि त रहँदैन, फेरि सबै कुरा परिवर्तनशील छ, यो पनि परिवर्तनशील छ। र त्यसपछि आँसु सक्यो, प्रार्थना सक्यो, तर सकिन लागेको हुमायूं फेरि सलबलाउन थाल्यो। किन इमेजिन, हुमायूं सलबलाउन थाल्यो। चमत्कार के भइदियो त भन्नाले त्यसपछिका दिनमा हुमायूं जीवित हुँदै आए। अब यो बडा पुरा तगडा राजा बिरामी पर्दै गए। हेर्नुस् त, कैन यू इमेजिन इट? कैन यू राजा यो प्रार्थना पछि बिरामी हुँदै गए। राजा यो प्रार्थना पछि बिरामी हुँदै गए, तर उनका युवराज छोरा तगडा हुँदै आए। मर्नै लागेको, याक्लक भइसकेको तगडा हुँदै आए, तर यो फेरि एकदम तगडा सम्राट बिरामी पर्दै गए। अन्ततः भयो के, इतिहास साक्षी छ, हुमायूं बाँच्यो, बाबर मर्यो। कैन यू इमेजिन इट? हेर्नुस् त, आयु 60 फेर भयो। कैन यू इमेजिन? पक्रिनुहोस् है, यो कथा भनेको होइन, मैले म विज्ञान बताउँदैछु हजुरलाई। जब तपाईले माग्ने कुरा, खोज्ने कुरा निड बन्छ। विल होइन, विल कसैको पनि पुरा हुँदैन, किनकि विल त अनन्त हुन्छ, डिजायर त अनन्त हुन्छ। तर जब तपाईले खोजेको कुरा त्यो यो मेरो निड हो भनेर प्रमाणित गर्न सक्नुहुन्छ, फेरि पनि यसलाई नोट गर्नुहोस्, यहीँनिर सबैले गल्ती गर्ने ठाउँ, सबै खस्ने खाल्डो यही हो। तपाईले मागेको कुरा पाइन्छ कि पाइँदैन? जरुर पाइन्छ, जरुर पाइँदैन पनि। मागेको कुरा निड हो भने जरुर पाइन्छ, हैन मागेको कुरा विल हो भने मरे नि पाउँदैन। याद राख्नुहोस्। त्यसकारण यहाँ विज्ञान बताउँदैछु मैले, किनकि त्यहाँ सम्राटको कुरा, यो कहानीले दिएको संकेत के हो त भन्नाले त्यो सम्राटको विल थिएन, निड थियो। किनकि उनका धेरै छोराछोरी भाग भयो, त्यो विल हुन्थ्यो, राइट? तर उनको एउटा मात्र छोरो थियो, त्यसकारण त्यो निड थियो। त्यसकारण तपाईको डिजायर जे पनि फुलफिल हुन्छ, त्यसमा शंकै छैन, तर इट शुड बी निड, नट द डिजायर। के रे इट शुड बी निड। किनकि यो प्रकृति, परमात्मा, जे नाम दिनुस्, यो सारा सृष्टि, सम्पूर्ण सृष्टिको पछाडि जुन शक्तिले काम गरेको छ उसैको नाम त परमात्मा, जसलाई हामी देख्दैनौँ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। सर्वभूत भनेको के? मान्छेमा मात्रै भनेको हो परमात्मा। भूत भनेको के? पदार्थलाई भूत भनिन्छ। यहाँ भूतको अर्को अर्थ पदार्थ, त्यही भूत शब्दबाट भौतिक शब्द आएको होइन, भौतिक पदार्थ भन्छौँ नि। त्यसकारण यो पनि भूत हो, यो पनि, यो सारा कुरा भूतै भूत भनेको पदार्थ। या देवी सर्वभूतेषु, यानी यो टेबलमा पनि, यो मोबाइलमा पनि, यो कमिजमा पनि, यो लुगामा पनि, यो माइकमा पनि, मैले जहाँ जहाँ आँखा फिराएँ त्यो सबै ठाउँमा पनि परमात्मा विराजमान हुनुहुन्छ। तर के रूपमा विराजमान हुन्छ? वस्तुको रूपमा होइन, ऊर्जाको रूपमा, शक्तिको रूपमा। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। नमस्तस्यै, नमस्तस्यै, नमस्तस्यै। म त्यो शक्तिलाई नमस्कार गर्दैछु। हामी शक्तिलाई होइन, पदार्थलाई नमस्कार गर्छौँ। त्यो पदार्थ भित्रको शक्ति देख्नु क्या। कैन यू इमेजिन इट? तर हामी कसैले देख्दैनौँ त्यो पदार्थ भित्रको शक्ति। कि वैज्ञानिकले देख्छन्, कि मिस्टिकले देख्छ, कि साइन्टिस्टले देख्छ। हामी सबैले के पदार्थ मात्रै देख्छौँ, तर त्यसभित्र के छ? मात्र ऊर्जा छ, त्यही हो परमात्मा। त्यसकारण तपाईले कुन भगवानलाई प्रार्थना गर्ने भन्ने नै हुँदैन, सबै भगवान हो ऊर्जाको रूपमा, सबै ईश्वर हुन् ऊर्जाको रूपमा। त्यहाँ कुन धर्म, कुन सम्प्रदायको कुरै आउँदैन। यो प्रकृतिको नियम, विधि विधान। एउटा अद्भुत कुरा भन्दिहालौं, विकासानन्द बिस्तारै भन्नु है। हस्, इतनी शिद्दत से मैंने तुमको चाहा, यति भित्रबाट मैले चाहे कि जुन कुरा मैले चाहेको यो भित्रैबाट, त्यो त परमात्माले जसरी पनि पूरा गर्नुहुन्छ। इतनी शिद्दत से मैंने तुमको पाने की कोशिश की है कि कुदरत के हर जर्रे ने मुझे तुमसे मिलाने की साजिश की है। बाबरको उमेर साटासाट गरेर इतिहासको पन्ना दर्ज गरेर जान सक्छन् भने हामी तपाईले नसक्ने कुरै छैन। कैन यू इमेजिन इट? त्यसकारण असम्भव संसारमा केही पनि हुँदैन। तर मान्छे जिन्दगीभर दुःखमा बाँचे, पैसो भएन,
स्वास्नी ठिक भएन, लोग्ने ठिक भएन, छोराछोरी ठिक भएन, यहाँ रोग लाग्यो, त्यहाँ रोग लाग्यो, पीडा मात्रै पोख्छन् मान्छेहरू। अनि त्यो पीडाबाट ऊ बाहिर आउन चाहन्छ, त्यसकारण ऊ पीडाबाट कहिल्यै बाहिर आउँदैनन्। यसलाई बुझ्नुहोस्, तपाईँ पीडाबाट किन बाहिर आउनु भएन त भन्नाले तपाईँको पीडाबाट बाहिर आउनु चाहिँ निड भइदिएन, क्या विल भइदियो। तपाईँको निड त पैसा कमाउने, क्यान यु इमेजिन इट? तपाईँको निड अर्कै भइदियो अनि विल अर्कै भइदियो, निड अर्कै विल अर्कै। त्यसकारण जब तपाईँले विल फुलफिल गर्न खोज्नुहुन्छ निड त थाहा नै हुँदैन। अब एउटा एक्सपेरिमेन्ट गरौँ, तपाईँ भित्रको ब्रह्मले कसरी काम गर्छ, किनकि शब्द ब्रह्म हो, त्यसले कसरी काम गर्छ। ओके, यो एक्सपेरिमेन्ट पिरियड हो है। हात चाहिँ यसरी उठाउनुहोस् त, ढाड सिधा, गर्दन सिधा। यसबाट सङ्केत लिन सक्नुभयो भने तपाईँको जीवन अब बदलिने यो पूर्वाधार हुन्छ। छाती फुलाउने, टाउको मेरो हात चाहिँ यसरी नै राख्नुहोस्। अब यो हातलाई यसरी सिधा राख्नुहोस्, सिधा राखेर आँखा बन्द गर्नुहोस्। नम्बर 2, प्रोसेस नम्बर 2, अब गहिरो सास तान्नुहोस्। त्योभन्दा पहिला यो दुवै आँखालाई लगेर आज्ञा चक्रमा फिट गरिदिनुहोस्। यो आज्ञा चक्रमा, यो तेस्रो नेत्रमा। अब यो तेस्रो नेत्रमा फिट गरेर गहिरो श्वास 3 पल्ट तान्नुहोस्। कम्तीमा 3 पल्ट, बढीमा जति तान्नु भए पनि हुन्छ। ओके, अब मैले यो के गर्ने भनेर यहाँलाई बताएँ। अनि त्यसपछि चाहिँ यहाँले यहाँ आज्ञा चक्रमा भाव समाधि भिजुअलाइजेसन गर्ने हो, कनेक्सन गर्ने हो त्यो ऊर्जासँग। अब यसपछि के गर्ने च्याप्टरमा अब मैले चाहिँ व्याख्या गर्नुपर्छ। अब हात चार्नुहोस् त। त्यसपछि के गर्ने च्याप्टर अब आउँछ। हेर्नुहोस्, सबभन्दा पहिला हामीले गर्न लागेको के त भने हाम्रा दुवै हातका औँलाहरू बराबर हुन्छन्, त्यसमा शङ्का भएन, अपवाद छोडेर। तर अब हामी जुन प्रयोग गर्दैछौँ यो प्रयोगको 2-3 मिनट पछि तपाईँको एउटा हातको औँला लामो हुन्छन्। मेजर टेपले नाप्दा हुन्छ। कतिलाई शङ्का लाग्छ भने तपाईँको औँला कति इन्च छ अहिले नापेर राख्नुहोस्। अनि यसपछि चाहिँ जुन एक्सपेरिमेन्ट गरिन्छ त्यसपछि तपाईँको हातका औँला चाहिँ लामो हुन्छ। मेजरिङ टेपले नापेर पनि पत्ता लगाउन सकिन्छ। यो टेपले नापे पनि हुन्छ, ननापे पनि हुन्छ। एकचोटि सिक्नु भएपछि पछिल्लो एक्सपेरिमेन्टमा घरैमा टेपले नापेर हेर्नुहोस्। अहिलेलाई भने टेपले नाप्नुको ठाउँमा हातैले नाप्न मिल्छ, किनकि सबैसँग टेप हुँदैन। त्यस कारणले टेप खोजो भन्यो भने समय जान्छ। त्यसैले हातैले कसरी मेजर लिन सकिन्छ। अब यहाँ हेर्नुहोस्, यो हातलाई यसरी खुम्च्याउन साथ एउटा मुजा पर्छ, पहिलो मुजा। योलाई पहिलो मुजा, यो पहिलो मुजालाई मणिबन्ध भनिन्छ। यो मणिबन्ध रेखा हो। ज्योतिष शास्त्रमा यसलाई मणिबन्ध भनिन्छ। यहाँ थुप्रै मुजाहरू छन्, धेरै मुजा होइन, एउटा मुजा ला पुग्छ। ओके, यो पहिलो मुजा भनेको यहाँ पहिलो जहाँ हट्केला सकिन्छ यसलाई शुक्र पर्वत भनिन्छ। यो शुक्र पर्वतको मुनि मणिबन्ध रेखा छ यसरी। त्यसमुनि पनि छ, त्यसमुनिकोलाई छोडिदिनुहोस्। पहिलो रेखा जहाँ यो पर्वत, यो शुक्र पर्वत सकिन्छ या सुरु हुन्छ त्यसलाई मणिबन्ध रेखा। ओके, बुझ्नुभयो अघि? अब अर्को हातमा पनि त्यो मणिबन्ध छ, राइट? सबैले मणिबन्ध पत्ता लगाउनुहोस्। अब यो मणिबन्ध रेखालाई यसरी खप्ट्याउनुहोस्। खप्ट्याउनु पनि मिलाएर खप्ट्याउनु पर्छ है। मिलाएर भनेको छेउमा ट्याक्कै कतै न्यानो सेन्टिमिटर पनि फरक नपरोस्, न्यानो सेन्टिमिटर पनि फरक नपरोस्। त्यसमाथि खप्ट्याउँदै जानुहोस्। यो खप्ट्याउँदा ट्याक्क मिलेर यसरी खप्टिएपछि यो मेजरमेन्ट लिने तरिका हो। यसरी गर्दा हाम्रो औँला बरोबर आउँछ। फेरि पनि एकचोटिमा नबुझेकाहरूलाई दोस्रो पल्टमा भन्दैछु, यसमाथि यो यसरी नै ठ्याक्कै खप्ट्याइदिँदाखेरि तलमाथि पर्यो भने औँलाको मेजरमेन्ट आउँदैन। त्यसैले तपाईँले तलबाट जोड्दै अनि बिचमा पनि ट्याक्कै खप्टिएको भनेको 1 सेन्टिमिटर होइन, न्यानोमिटर पनि यताउता नपर्ने गरी ट्याक्क जोड्नुहोस् अनि हात मिलाउनुहोस्। अनि बल्ल गएर मेजरमेन्ट भयो। फेरि एकपल्ट, तेस्रो पल्ट भन्दैछु, एकदम तलमाथि पारेर होइन, ट्याक्कै कतै पनि सेन्टिमिटर न्यानोमिटर पनि फरक नपर्ने गरी खप्ट्याउनुहोस्। ओके भयो?
औँला यसो गर्दाखेरि बरोबर औँला आयो भने हात यसरी सङ्केत दिनुहोस् मलाई सबैले। यता यता हेरौँ, आएको हो कि ट्याक्कै। ओके, यताबाट पनि हेरौँ। ओके, सबैलाई आएको छ। अब दायाँ हात उठाउनुहोस्। नम्बर 1 आँखा बन्द गर्नुहोस्। नम्बर 2 गहिरो गहिरो सास तान्नुहोस्। नम्बर 3 ल गहिरो गहिरो सास तानिहाल्नुहोस् त। 2-4 वटा सास तान्नुहोस्, एकदम गहिरो सास। अघिको बाबरको कहानी सम्झनुहोस्, जसरी उनले निडको रूपमा लिए, यो एक्सपेरिमेन्टलाई पनि निड बनाउनुहोस्। किनकि यो एक्सपेरिमेन्ट प्रुभ भयो भने मेरो ब्रेनले कसरी पावर निर्माण गर्छ, मेरो ब्रेनले कसरी रोग निर्माण गर्छ, मेरो ब्रेनले कसरी स्वास्थ्य निर्माण गर्छ, आजबाट थाहा पाउनुहोस् तपाईले। यो मस्तिष्कले कसरी रोगलाई जन्माउँछ र मस्तिष्कले नै कसरी, विचारले नै कसरी चाहिँ रोग चाहिँ भगाउँछ भन्ने कुरा प्राप्त हुन्छ। मस्तिष्कले तपाईलाई कसरी दुःख दिन्छ, यो विचारले कसरी तपाईलाई सुख दिन्छ, त्यो पनि थाहा हुन्छ। अनि जिन्दगी आजसम्म कमजोर यही विचारले भएको भन्ने कुरा प्रमाणित हुन्छ। त्यसकारण यो कुरा, आजको यो एक्सपेरिमेन्ट, यो दशैंमा, यो विजयादशमीमा मैले विजयादशमी मनाउनु पर्छ। त्यसकारण जसरी पनि म सिरियस भएर यसलाई पत्ता लगाएर छाड्छु। एउटा संकल्प पनि गर्नुहोस्। गहिरो गहिरो सास, गहिरो सास, एकदम पूरा का पूरा गहिरो श्वास। किनकि आजबाट मेरो जिन्दगी बदल्नेवाला छ। आजबाट मेरो जिन्दगी बदल्नेवाला छ। एउटा नयाँ हतियार पाउनेवाला छ। आँखा बन्द राखेर, आँखा बन्द राखेर, गहिरो गहिरो गहिरो, गो डिपर डिपर, अझ गहिरो, अझ गहिरो, अझ गहिरो, अझ गहिरो, अझ गहिरो। अब एकचोटि फास्ट जानुस् त। फास्ट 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 फास्ट। गो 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 गो, अझ फास्ट, अझ फास्ट। हात माथि नै राखेर फास्ट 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 फास्ट, अझ फास्ट, अझ फास्ट। बाबरले जस्तै भित्री दिलदेखि म गर्नुपर्छ एक्सपेरिमेन्ट। यो मेरो निड हो। किनकि मेरो जिन्दगी बदल्नु निड हो, रोग बदल्नु निड हो, शोक बदल्नु निड हो, नयाँ जिन्दगी सुरु गर्नु मेरो निड हो। त्यसकारण यो मेरो निड हो, यो मेरो विल होइन। फास्ट, अझ फास्ट। ओके ओके, अब शान्त बस्नुस्, आँखा बन्दै। अब सारा ध्यान दायाँ हातलाई उचारेर नै राख्नुस् अनि सारा ध्यान तेस्रो नेत्रमा, त्यहाँ भाव समाधिलाई भिजुअलाइज गर्नुस्। भाव समाधिलाई भिजुअलाइज गर्नुस्। अब अटो सजेसनमा जानुस्। मेरा हातका, दायाँ हातका औँलाहरू या मेरा औँलाहरू लामा हुँदैछन्। मेरा दायाँ हातका औँलाहरू लामा हुँदैछन्। लामा। मेरा दायाँ हातका औँलाहरू लामा हुँदैछन्। भित्री मनदेखि इमोसन, जसरी बाबरले धुरु धुरु रोएको होइन, चिच्चै चिच्चै रोएर आफ्नो छोरालाई बचाएका थिए, त्यसलाई याद गर्नुहोस्। इमोसन इज निडेड। मेरा दायाँ हातका औँलाहरू लामा हुँदैछन्। लामा लामा। आज यो प्रमाणित भइदियो भने, आज यो प्रमाणित भइदियो भने मेरा गाँठा गुठीहरू बढ्छन्, त्यसलाई मैले कम पार्न सक्ने हुन्छु। मेरा जीवनमा विभिन्न किसिमका शारीरिक मानसिक समस्या छ, त्यसबाट बाहिर आउने मेरो द्वार खुल्छ। त्यसकारण आज त मैले यसलाई प्रमाणित गरेरै छाड्नुपर्छ। मेरा हातका औँलाहरू लामा हुँदैछन्। लामा लामा लामा। यस, मेरा दायाँ हातका औँलाहरू लामा हुँदैछन्। लामा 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 हुँदैछन्। ओके, अब प्लिक्क आँखा खोल्नुहोस्। अब हातलाई चाहिँ तल ल्याएर अघिको नापो धैर्यताका साथ खप्ट्याउँदै जानुस् मणिबन्धलाई। जोड्नुस्, तलबाट खप्ट्याउँदै जानुस्। औँला हेर्नुस्, त्यहाँ लामो भयो। त्यसो
ओके, त्यसमा ताली ठोक्नुहोस् न लाटो जस्तो न। ओके, फेरि पनि ट्राई गरेर हेर्नुहोस्, तपाईँलाई भ्रम पो भएको हो कि हो। फेरि यसलाई घुमाउनुहोस् न, फेरि पनि हेर्नुहोस् त। लामो भएकाहरूले यसरी हात उठाउनुहोस् त। ब्राभो। अब सबैको जुम खोलेर एकचोटि मलाई इन्फर्मेसन दिनुहोस् त। लामा भएकाहरूले लामो भयो भनेर भन्नुहोस् त। लामो भएकाहरूले लामो भयो भनेर बोल्नुहोस् त त्यहाँबाट। ओके, कति ल हेर्नुहोस् यहाँ। अब यहाँका हाम्रा साधकहरूको 1 इन्च पनि बढेको छ, सबैको बढेको छ होइन? भेरी गुड, ब्राभो। तपाईँको बढ्यो कि बढेन? यो बहिनीको अलिकति। ओके, ल भेरी गुड, ब्राभो। अल राइट, अब सुन्नुहोस्, अब तपाईँले यसलाई हरेक दिन मेरो हातको औँला लामो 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 भनेर 3 महिना भन्नुहोस्, बढ्या बढी हुन्छ। तर अहिलेको त यो फेरि ब्याकमा जान्छ, अहिलेको एकछिनमा यो ब्याकमा जान्छ। तर 3 महिना भन्नुभयो भने बढ्या बढी हुन्छ। यो एक्सपेरिमेन्ट तपाईँले अब कहाँ लान सकिन्छ? कसैलाई हाइट नबढेर साह्रै पीडा छ भने, कसैलाई हाइट नबढेर साह्रै पीडा छ भने वालको अगाडि उभिनुहोस्, इन्च टेप लगाएर नाप्नुहोस्, अनि पछाडि बसेर यही फर्मुला युज गर्नुहोस्। मेरो हाइट चाहिँ बढ्दैछ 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 इन्फर्मेसन दिनुहोस्, तुरुन्तै अहिले औँला लामो भयो जस्तो हाइट पनि बढ्छ। तर त्यो हाइटलाई कायम गर्नलाई तपाईँले कम्तीमा 3 महिना, बढीमा 9 महिना यदि दिनदिनै गर्ने हो भने हाइट त्यसरी नै कायम हुन्छ। अब त्यस्तै यो हाइट बढ्नु भनेको त के ठुलो कुरा त लाग्दैन मलाई। तर मेन कुरा, जस्तै अब कसैलाई चाहिँ हिजो स्वस्ति बहिनीले बडा पीडित भएर भन्नुभयो नि कि मलाई यहाँ गाँठ भइरहेछ, त्यहाँ गाँठ भइरहेछ, हो द सेम सिस्टम। तपाईँले त्यहाँ हात हाल्नुहोस् हो, अनि यही प्रोसेसमा जानुहोस्, अनि तपाईँले हरेक दिन चाहिँ भिजुअलाइजेसन गर्नुहोस् र इन्फर्मेसन दिनुहोस्, यो गाँठो सुक्दैछ। 3 महिनापछि हेर्नुहोस् चमत्कार हुन्छ। क्यान यु इमेजिन? या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। सबैमा शक्तिको रूपमा, हामी सबैमा परमात्मा छ। दुर्भाग्य हामीले त्यो परमात्मालाई चिन्न अगाडि संसार खोज्यौँ, अनि संसार त पाउँदै गयौँ, परमात्मा गुमाउँदै गयौँ। क्यान यु इमेजिन इट? त्यसकारण यो यसपालिको दशैंमा अब बाख्रा नकाटौँ, बोका नकाटौँ, राँगा नकाटौँ, भैँसी नकाटौँ, केही पनि नकाटौँ। आफ्नो कमजोरी काटौँ। आजसम्म बाँचेको छुर पटास जिन्दगीलाई काट्दिउँ, फाल्दिउँ, त्यसलाई चाहिँदैन मलाई त्यो। र एउटा सङ्कल्प गरौँ, जसरी बाबरले सङ्कल्प गरेका थिए कि मेरो छोरालाई जसरी पनि जीवित पार्नुपर्छ, त्यस्तै तपाईँले पनि सङ्कल्प लिने हो। यो सङ्कल्पको प्रोसेस हामीले गाभा फर्मुलामा, जुन यहाँहरू समक्ष गाभा 369मा आएको छ, यो फर्मुलाले तपाईँको जीवन त्यही रहन दिँदैन। एक्सपेरिमेन्ट इज द मोस्ट। अब एकचोटि आज जसरी औँला बढ्यो, फेरि पनि गर्नुहोस्, इन्च टेपले नापेर गर्नुहोस्। कतिलाई शङ्का लाग्छ भने, राइट, साइन्टिफिकल्ली प्रुभ गर्न सकिन्छ। अनि त्यसपछि तपाईँ ढुक्क हुनुपर्छ, यसले काम गर्छ। अनि त्यसपछि अब कुनै चिज तुरन्तै चमत्कार देखाउँछ, कुनै चिजलाई टाइम लाग्छ, राइट। यति बुझिसकेपछि मसँग त यस्तो हतियार रहेछ, जे पनि हुँदो रहेछ। तर मैले जिन्दगीभर के गर्यौँ त भन्नाले, यही माइन्डलाई म खत्तम छु, मैले केही गर्न सक्दैन, अब गयो जिन्दगी, अब गयो, यही भन्दै जसरी औँला लामो भन्दा लामो भयो, गयो जिन्दगी, गइसक्यो मेरो जिन्दगी, गयो भनेर धेरै भनेकाहरूको त गइ नै सक्यो, यहाँ आउनै पाएनन्। अलिअलि भनेकाहरू त पुगे नि। त्यसकारण संसारमा सबै कुरा तपाईँ भित्रै छ। शब्द ब्रह्म भनेको त्यही हो।
तपाईँले त्यसलाई ठिक प्रयोग गर्नु सक्नु भएन, हामीले ठिक गरेनौँ, जसको कारणले गर्दा यो रोग पनि हाम्रै शब्दबाट आएको हो। यो पीडा, यो घरको झगडा, यो समस्या सबै कहाँबाट आयो? यही कुरा नबुझेर आयो। त्यसकारण सिम्पल छ जिन्दगी। तपाईँले कम्प्लेक्स हामीले कम्प्लेक्स बनायौँ, किनकि हामी कहिले पोजिटिभ सोच्छौँ, कहिले नेगेटिभ सोच्छौँ, कहिले गर्छु भन्छौँ, कहिले गर्दिनँ भन्छौँ। कि गर्छु भने गर्छु भन्नु, मरेर पनि गर्नु, गर्दिनँ भने गर्दिनँ भन्नु, मरेर पनि नगर्नु। महाभारतमा एउटा सङ्केत त्यही दिएको हो हामीलाई कि पाण्डवले जब द्रौपदीलाई जितेर ल्याए, एकदम खुसी भएर चाहिँ आमा हामीले त जितेर ल्यायौँ नि भने, अनि आमाले देखेकी थिएनन्। त्यसमा ठिकै छ नि त, 5 जना दाजुभाइलाई बराबर बाँडचुट गरेर ल्याए। पछि त द्रौपदी। अब एउटी केटी, त्यो पनि हिन्दू समाजमा, कुनै कुनै समाजमा त त्यो चलन पनि छ, धेरै दाजुभाइले एउटा बिहे गर्ने चलन छ, नेपालमै पनि त्यस्तो समाज छन्। तर हिन्दू समाजमा त त्यो असम्भव कुरा, राइट? त्यो बेला त एउटा केटाले जतिवटा पनि बिहे गर्थे। कृष्णकै 16,108 पटरानी थिए, होइन? त्यो बेलाको कुरा। तर त्यही बेला हामीले जितेर ल्यायौँ, त्यस भए बाँडेर ल्याए, पछि त के आफ्नै बुहारी पर्यो। यो त असम्भव। त्यो पनि राजकुलमा हो। तर कुन्तीले शब्द फर्काएनन्। फर्काएनन् किनकि त्यो शब्द फर्कायो भने कुनै पनि शब्दले काम गर्दैन। क्यान यु इमेजिन इट? बरु एउटा घाटा खप्नु, तर बोलेको शब्द कहिल्यै नफर्काउनु। दिस इज द पावर।